हेलो एभ्रिवान, आज चाहिँ हामी क्लास टुवेल्भको फिजिक्सको इलिमेन्ट्री पार्टिकल्स एन्ड कस्मोलोजी भन्ने च्याप्टरबाट युनिभर्स अथवा ब्रह्माण्डको बारे पढ्न गइरहेछौँ। अब ब्रह्माण्ड भनेको के हो त भनेर भन्नुपर्दा, सबै कुराहरू जुन चाहिँ हामीले देख्ने कुराहरू, नदेखिएको कुराहरू, सबै जे जे कुराहरू छन् जुन हामीले सोच्न सक्छौँ होइन, र जुन हुन सक्छ, त्यो सबै कुराहरू जुन एकै ठाउँमा छ नि, त्यो चाहिँ हाम्रो ब्रह्माण्ड भयो। सो यो चाहिँ हाम्रो मानिसको भाषामा भयो। अब साइन्सको भाषामा, विज्ञानको भाषामा भन्नु पर्यो भने, अल म्याटर, इनर्जी एन्ड स्पेस द्याट एक्जिस्ट इज कल्ड युनिभर्स। साइन्सको घेरा अलिकति कहिलेकाहीँ सानै हुन्छ, दृश्य देखिने कुराहरूलाई मात्रै के भन्छ त रियल छ भनेर भन्छ। सो अल म्याटर, इनर्जी एन्ड स्पेस द्याट एक्जिस्ट इज कल्ड युनिभर्स भनेर भनेको छ। अब युनिभर्समा के हुनसक्छ त भन्ने कुराहरू थोरै डिस्कस गर्यो, र डिस्कस गर्दा आफ्नै छरछिमेकको पनि डिस्कस गर्दै जाउँ है। सो सुरुमा चाहिँ सोलर सिस्टम अथवा हाम्रो सौर्यमण्डल, सौर्यमण्डल एउटा के सोच्न सकिन्छ भने, ब्रह्माण्डको धुलोको कणको एउटा अणु हो भनेर भन्न सकिन्छ। ठिक छ, त्यति सानो छ सोलर सिस्टम ब्रह्माण्डको अगाडि होइन। सो सोलर सिस्टम भनेको चाहिँ जहाँ हाम्रो प्लानेट अर्थ छ, जहाँ हामी बसिरहेछौँ, र यहाँनेरि अरू के छ त, प्लानेट्सहरू छ है, एस्टिरोइड्सहरू छ, त्यसै गरी कमेट्सहरू छ होइन। सो विभिन्न टाइपको प्लानेट्सहरू छन्। कुनै प्लानेट्सहरू ग्यासियस प्लानेट्सहरू छन् होइन, र कुनै भनेको अब पुरै अर्थै अर्थले भरिएको, अर्थ भनेको चाहिँ म यहाँ माटोको कुरा गरिरहेको छु है। माटो भनेको चाहिँ हार्ड मेटल्सहरू, कुनैमा चाहिँ मोल्टेन म्याग्माहरू बसिरहेको छ, हो त्यस्तो खालको प्लानेट्सहरू छन्। सपोज यो मेरो सन हो भने यहाँनिर के भयो त, यो मेरो प्लानेट्सहरू हो है। अब यो प्लानेट्सहरू भयो, त्यसको बाहिर के हुन्छ थाहा छ? प्लानेट्सहरूको बाहिर चाहिँ के हुन्छ त भन्दा, एउटा बेल्ट हुन्छ जसलाई चाहिँ कुइपर बेल्ट भन्छ है। कुइपर बेल्ट भनेको चाहिँ यहाँनिर के छ त, एस्टिरोइड्सहरू छ जुन चाहिँ हामीले देख्न सक्दैनौँ। मार्स र अर्थको बिचमा पनि एस्टिरोइड बेल्ट छ, तर जब प्लुटो कट्छ नि, प्लुटो कटिसकेपछि पनि एउटा एस्टिरोइडको बेल्ट छ जसलाई चाहिँ के भन्छ त, कुइपर बेल्ट भन्ने भन्छ। यसलाई चाहिँ कुइपर भन्ने साइन्टिस्टले भेट्यायो। त्यसपछि त्यसको बाहिर, सबसे बाहिर चाहिँ के छ त, हाम्रो ओर्ट्स क्लाउड भन्छ होइन, ओओआरजेट होला सायद, ओओआरजेटी कि ओओआरजेटी साथ यस्तै के छ, ओर्स क्लाउड भनेर छ। ओर्स क्लाउड भनेको चाहिँ के हो भने, हाम्रो कमेट्सहरू हुन्छ नि, जुन हाम्रो आइसी अब्जेक्ट्सहरू हुन्छ, त्यो चाहिँ केमा बस्छ त, ओर्स क्लाउडमा बस्छ। र यसलाई चाहिँ के भन्छ त, हाम्रो सोलर सिस्टमको बााउन्ड्री भनेर भन्छ है। अब सोलर सिस्टमको हाम्रो मेन मान्छे, हाम्रो घरमुली सोलर सिस्टमको भनेको के हो त, सूर्य हो। सन भनेको एउटा मिडियम साइज स्टार हो, मिडियम साइज स्टार हो, र यसमा चाहिँ के छ त, मेनली H2 ग्यास छ होइन, र यसले चाहिँ इनर्जी सबै डिरेक्सनमा रेडिएट गर्छ। यसको भिजिबल रिजन जसलाई चाहिँ के भन्छ त, फोटोस्फियर भन्छ। फोटोस्फियरको टेम्परेचर भनेको कति छ त, 6000 केल्भिन छ, र सनको डायमिटर भनेको 1.4 × 10⁻⁻⁹ लेखेछु, 10⁻⁹ किलोमिटर छ। सपोज गर्नुहोस् अर्थको कति छ त, रेडियस 6400 किलोमिटर छ, सनको डायमिटर 1.4 × 10⁻⁹ किलोमिटर छ। भन्नुको मतलब, अब तपाईँले रेडियस इमेजिन गर्नु, सनकै रेडियस कति ठुलो छ होला भनेर, र त्यत्रोबाट चाहिँ लाइट आउन यहाँसम्म 8 मिनट लाग्छ। त्यही पनि हामीले चाहिँ खुल्ला आँखाले दिउँसो सनलाई हेऱ्यौँ भने तिरिमिरी हुन्छ, भने चाहिँ त्यो अब्जेक्ट कति ठुलो छ, त्यसले कति इनर्जी प्रड्युस गर्छ भन्ने कुरा वी क्यान जस्ट इमेजिन होइन। अब सनदेखि अर्थको डिस्टेन्सलाई चाहिँ 1 एस्ट्रोनोमिकल युनिट भन्छ, एस्ट्रोनोमिकल युनिट। मलाई खासमा यो डिस्टेन्स मलाई याद हुँदैन, मलाई जस्ट याद हुने भने के हो त, अर्थबाट सरी अर्थसम्म लाइट आउने टाइम भनेको 8 मिनट 20 सेकेन्ड्स लाग्छ होइन। सनबाट लाइट आउने 8 मिनट 20 सेकेन्ड्स लाग्छ, 8 मिनट भनेको 8 × 48 = 480 + 20 भनेको 500 सेकेन्डमा लाइट आइपुग्छ, र भेलोसिटी अफ लाइट भनेको 3 × 10⁻⁸ मिटर पर सेकेन्ड हो। सो डिस्टेन्स भनेको कति हुन्छ त, सी इन्टु टी
भनेको 3 into 10 to the power 8 into 500 भनेको चाहिँ सो 15 into 10 to the power 8 9 10 किलोमिटर भयो किलोमिटर मा लाने हो भने 15 into 10 to the power 7 किलोमिटर सो यस्तै रेंज मा चाहिँ हाम्रो सन को के छ त डिस्टेंस छ सन आयो भन्दा 15 into 10 to the power 7 किलोमिटर टाडा छ है सन को मास भनेको 2 into 10 to the power लगभग 30 केजी छ र सन भनेको के त हाम्रो एउटा मीडियम साइज स्टार हो सन भन्दा पनि धेरै धेरै ठूलो स्टारहरु हुन्छन् सायद सन को इयर भनेको अहिले 5 बिलियन इयर मा चलिरहेको छ केही समयपछि अब 6 बिलियन इयर को बर्थडे नि मनाउला हैन सो अरु भनेको हाम्रो के भयो त प्लानेट्सहरु हो प्लानेट्सहरु भनेको चाहिँ के हो त भन्दाखेरि सन कै टुक्रा टुक्राहरुबाट बनिएको चाहिँ प्लानेट्सहरु अब सनकै टुक्राहरु अथवा सन प्लानेट्सहरु बन्ने पनि विभिन्न थ्योरीहरु छन् सो हाम्रो मेन थ्योरी भनेको चाहिँ बिग नेबुलर थ्योरी भनेर छ अथवा नेबुला थ्योरी भनेर छ सनकै सानो सानो पार्टहरुबाट चाहिँ प्लानेट्सहरु बन्यो र त्यसकै वरिपरि घुम्न थाल्यो त्यो एउटा थ्योरी छ हैन सो प्लानेट्सहरु भनेको जस्ट एउटा मास हो जुन चाहिँ सनबाट निक्ल्या र त्यो चाहिँ सनको वरिपरि घुम्ने गर्छ कहिले 8 वटा प्लानेट भन्छ कहिले 9 वटा प्लानेट भन्छ हैन कहिले प्लूटो प्लानेट हो भन्छ कहिले प्लूटो ड्वार्फ प्लानेट हो भन्छ तर जे होस् प्लानेट जी प्लानेट हो अहिलेको लागि हामीले के भनौं 8 वटा प्लानेट छ युरेनस नेप्च्युन सम्म प्लानेट छ प्लूटो भनेको हाम्रो ड्वार्फ प्लानेट्सहरुमा राखिएको छ है अब टेलिस्कोपहरु द्वारा अब विभिन्नहरु ड्वार्फ प्लानेट्सहरु विभिन्न ड्वार्फ प्लानेट्सहरु पनि भेटेको छ सो प्लानेट्सहरुको कुरा यही भयो कमेट्सहरु भनेको चाहिँ के हो भन्दा पुछ्रे तारा हेलिस कमेट भनेर भन्छौं नि हामीले 76 इयर्स होला 75 76 76 वर्षको अन्तरालमा चाहिँ यो एकचोटी देखिन्छ सो भाग्यमानीले चाहिँ हेलिस कमेट देख्न पाउला हैन सो कमेट्सहरु भनेको चाहिँ कस्तो हो त भन्दाखेरि तिनीहरु चाहिँ आइसले बनेको चाहिँ के हो त एउटा अब्जेक्टहरु हो र के हुन्छ भने त्यो पनि सनको वरिपरि घुम्छ है हेलिस कमेटले चाहिँ 76 इयर्स मा आफ्नो एउटा रोटेशन पूरा गर्छ र के हुन्छ भन्दाखेरि जब त्यो सनको नजिक आउँछ नि त्यसको जुन आइस थियो त्यो चाहिँ मेल्ट हुन थाल्छ मेल्ट भएपछि के हुन्छ त त्यसले त्यसलाई अगाडि एक्सेलरेट गर्न नि सक्छ के र सो हामीले अर्थबाट हेर्दा चाहिँ के देखिन्छ त यही पुछेको तारा गयो भने जस्तो देखिन्छ के त्यो बेलामा जुन चाहिँ सनले मेल्ट गर्छ हैन मेल्ट गरेको आइस चाहिँ पछाडी पछाडी आइरहेको हुन्छ र त्यो अगाडि अगाडि गइरहेको हुन्छ अब एस्टेरॉइड्सहरु भनेको चाहिँ के हो भने हाम्रो मार्स र अर्थ बीचमा भएको ढुङ्गाहरुलाई चाहिँ के भन्छ त एस्टेरॉइड भनेर भन्छ है अब यो ढुङ्गाहरु चाहिँ विभिन्न साइजको हुन सक्छ तर मोस्टली एस्टेरॉइड्स भनेको चाहिँ के बुझ्नु पर्यो भन्दा एस्टेरॉइड्सको साइन्टिफिक डेफिनेसन भनेको अर्थको सर्फेसमा टेक्नु भन्दा अगाडि नै के हुन्छ त यो अर्थमा सर्फेसमा टेक्नु भन्दा अगाडि नै यो चाहिँ बर्न आउट भइसक्छ टोटल्ली ठीक छ त्यस्तो भनेको एस्टेरॉइड्सहरु अर्को भनेको मिटियोर मिटियोरोइड्सहरु मिटियोर ओआर मिटियोरोइड्स मिटियोराइड्स भनेको चाहिँ के हो भने यो चाहिँ एस्टेरॉइड्सको दाजु जस्तो हो मिटियोर्सहरु भनेको चाहिँ ठुलो हुन्छ एस्टेरॉइड्सहरु भन्दा हैन सो इदरो चाहिँ अर्थको सर्फेससम्म पुग्न सक्छ डाइनोसरहरुको खतम गर्ने भनेको चाहिँ यही मिटियोराइड्सहरुले खतम गरे हो अहिले पनि यो न्यूज आइरहेको छ नि जे होस् एउटा मिटियोर चाहिँ के अरे हाम्रो माउन्ट एभरेस्टको साइजको मिटियर चाहिँ जे होस् अर्थमा खसिरहेछ अब मिटियर खस्यो भने चाहिँ राम राम भन्नुभन्दा अरू केही पनि उपाय छैन अरू सो मिटियर मिटियोराइट्स भनेको यही कुराहरू हो स्टार्स स्टार्सहरू भनेको चाहिँ के हो भन्दा बल अफ एनर्जी है अब स्टार्सको साइज हुन्छ एउटा स्मल हुनसक्छ मिडियम साइज हुनसक्छ होइन र एकदम ठुलो साइज भनेको सुपर म्यासिभ पनि हुन्छ क्या यिनीहरूलाई पनि आफ्नै नाम दिएको हुन्छ सन चाहिँ एउटा मिडियम साइज स्टार हो होइन यिनीहरूमा अब फ्युजनको प्रोसेसद्वारा यिनीहरूले इनर्जी प्रड्युस गर्छ र जति यङ भयो नि स्टार जति यङ भयो त्यो चाहिँ हाम्रो त्यति नै ब्लु हुन्छ क्या खासमा हाम्रो नाङ्गो आँखाले तारा त देखिन सकिँदैन होला किन भन्दाखेरि हामीले देख्छौँ नि फोटोहरूमा देख्छौँ कि तारा भनेको हाम्रो सन भनेको यल्लो रङको छ क्या तर के हुन्छ भने खासमा तिनीहरूले चाहिँ अरू रेडिएसनहरू धेरै प्रड्युस गरे हुन्छ तर हामीलाई देखाउने बेलामा चाहिँ के गर्छ त भन्दा उनीहरूको यल्लो लाइटहरूले चाहिँ मिलाएर देखाएको हुन्छ ठिक छ क्यामेराले देखाउँदाखेरि सो स्टार्सहरू भनेको यस्तै कुरा हो
र स्टार्सहरू मिलेर चाहिँ के हुन्छ त स्टार्सहरूको कलेक्सनले चाहिँ ग्यालेक्सीजहरू बनाउँछ है अब स्टेलर इभोल्युसन छ स्टेलर इभोल्युसन भनेको चाहिँ के हो भन्दा स्टार कसरी जन्मिन्छ भन्ने कुरा हो सो स्टेलर इभोल्युसनको लागि सुरुमा बर्थ अफ अ स्टार स्टारको बर्थ कसरी हुन्छ त भन्दा सपोज युनिभर्समा त ग्यासहरू हुन्छ ग्यासहरूको के हुन्छ त क्लाउडहरू हुन्छ अब त्यो क्लाउडहरू के हुन्छ त भन्दा एक अर्कासँग बिस्तारै ग्राभिटेसनल एट्र्याक्सनले नजिकै नजिकै आउँदै जान्छ ठिक छ यहाँ क्लाउडको पार्टिकल छ यहाँ क्लाउडको पार्टिकल छ यसरी क्लाउडको पार्टिकल चाहिँ के हुन्छ त बिस्तारै बिस्तारै आफू नजिकै नजिकै आउन थाल्छ यसरी सो नजिकै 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 आउँछ सो धेरै समयपछि के हुन्छ त एकदमै धेरै कलेक्सन भएपछि के हुन्छ त्यहाँनेरि प्रेसर हेभी बढ्छ टेम्परेचर भनेको लगभग सिम्पल स्टारको लागि 10^7 to 10^8 केल्विन हुन्छ सो आफै सोच्नुहोस् यत्रो टेम्परेचर हुन र प्रेसर हुनको लागि कति मास चाहिँ नजिकै आउनु पर्ला होइन अब यति धेरै एट्र्याक्ट भइसकेपछि एउटा यस्तो स्टेज आउँछ कि त्यहाँनिर चाहिँ फ्युजन प्रोसेस सुरु हुन्छ ठिक छ अब त्यहाँनिर चाहिँ प्रोडक्सन सुरु भयो के भन्दा इनर्जीको प्रोडक्सन सुरु हुन्छ अब न्युक्लियर फ्युजन भएपछि के हुन्छ हाइड्रोजन हाइड्रोजन मिलेर अब हिलियम बन्न थाल्छ है अब यसले के गर्छ त भन्दा सेन्टर अफ स्टार बन्यो त्यसपछि बाहिर एउटा छुट्टै सर्फेस हुन्छ होइन सो यसरी चाहिँ एउटा स्टारले जन्म लिन्छ के हुन्छ ग्राभिटेसनल कन्ट्र्याक्सन हुन्छ ग्राभिटेसनल कन्ट्र्याक्सन भएपछि यो जुन हाम्रो क्लाउड थियो डस्टहरूको क्लाउड थियो यो चाहिँ मिलेर के भन्छ भित्र एउटा कोर बन्छ त्यो कोरमा चाहिँ के हुन्छ त इनर्जी प्रड्युस हुन थाल्छ फ्युजनले र बाहिर चाहिँ के देखिन्छ त एउटा सर्फेस देखिन्छ होइन हो त्यो एउटा सर्फेस बन्छ र भित्र चाहिँ एउटा कोर हुन्छ अब हाम्रो सन पनि 4.5 बिलियन इयर्स ओल्ड जति छ सो अब स्टारको डेथ कसरी हुन्छ त भन्ने कुरा स्टारको डेथ भनेको चाहिँ के हुन्छ त भन्दा अब सपोज हाम्रो स्टारमा अहिले हाइड्रोजन छ होइन हाइड्रोजन हाइड्रोजन जोडिएर के हुन्छ त हिलियम बन्छ है अब हिलियम सपोज टोटल सबै हाइड्रोजन चाहिँ हिलियम बनिसक्यो अरे सबै हाइड्रोजन हिलियम बनिसकेपछि त के हुन्छ त त्यो स्टारले अब हिलियम हिलियमलाई जोड्न सक्दैन किनभने त्यति प्रेसर र त्यति टेम्परेचर पुग्दैन त्यो भएपछि के हुन्छ त यो हाम्रो कोरले एउटा काम के गरिरहेछ भन्दा कोरले एउटा इनर्जी प्रड्युस गर्छ त्यसले चाहिँ स्टारलाई बाहिर ठेल्ने काम गर्छ क्या यो कोरले चाहिँ के गर्छ स्टारलाई यसरी बाहिर ठेल्ने काम गरिरहेको हुन्छ नभए स्टारको जुन बाहिरको सर्फेस छ यसले यसलाई भित्र ठेल्न खोजिरहेको हुन्छ होइन सो यिनीहरू दुइटा बिच चाहिँ के हुन्छ त ब्यालेन्स भएको हुन्छ है यिनीहरू दुइटा बिच ब्यालेन्स हुन्छ तर जब सबै हिलियम बन्छ नि तब त्यहाँभित्र इनर्जी प्रड्युस हुन छोडेपछि बाहिर भित्रले कोरले बाहिरलाई ठेल्न सक्दैन सो स्टार कन्ट्र्याक्ट हुन थाल्छ कन्ट्र्याक्सन हुनु भनेको के हो त प्रेसर इन्क्रिज हुनु हो टेम्परेचर इन्क्रिज हुनु हो होइन प्रेसर टेम्परेचर इन्क्रिज भइसकेपछि के हुन्छ त अब यहाँनेरि हिलियम हिलियम पनि के हुन थाल्छ त जोडिन थाल्छ होइन हिलियम हिलियम पनि जोडिन थालेपछि अब अरू अरू हेभी मेटल्सहरू बन्दै जान्छ ठिक छ हेभी हेभी मेटल्सहरू बन्दै गएपछि के हुन्छ एउटा यस्तो एउटा मोड आउँछ जेनरली चाहिँ आइरन आइरन बनिसकेपछि के हुन्छ त भन्दा स्टार झन्झन सानो हुँदै जान्छ झन्झन हिट त्यहाँनिर टेम्परेचर र प्रेसर बढ्दै जान्छ र आइरन बनिन थालिसकेपछि स्टारमा के हुन्छ त भन्दा त्यहाँनिर अब इनर्जी प्रडक्सन हुन सक्दैन त्यहाँभन्दा तल गएपछि के हुन्छ त भन्दा स्टार चाहिँ टोटल्ली कन्ट्र्याक्ट हुन्छ र कन्ट्र्याक्ट भइसकेपछि के हुन्छ एउटा भायोलेन्ट एक्सप्लोजन एउटा भायोलेन्ट एक्सप्लोजनले के हुन्छ त स्टारको सबै आउटर सर्फेस चाहिँ बर्स्ट हुन्छ ठिक छ आउटर सर्फेस सबै बाहिर उछिटिन्छ कन्ट्र्याक्ट हुन्छ कन्ट्र्याक्ट हुन्छ र एउटा पोइन्टपछि के हुन्छ बाहिर सबै बर्स्ट आउट हुन्छ र यसले के गरिदिन्छ त भन्दा यसलाई चाहिँ नोभा भन्छ नोभा भनेको चाहिँ एउटा मिडियम साइज स्टारको लागि नोभा हुन्छ यदि स्टार एकदमै ठुलो छ भने त्यसलाई के भन्छ त सुपर नोभा भन्छ ठिक छ नोभा भनेको हाम्रो सन जस्तो स्टार पड्क्यो भने त्यो नोभा हुन्छ होइन र सनभन्दा 3 to 4 times ठुलो स्टार चाहिँ पड्क्यो भने त्यसलाई सुपर नोभा भन्छ अब बाहिरको सर्फेस त पड्क्यो तर कोर चाहिँ के हुन्छ त रहिरहन सक्छ सो कोर भनेको सपोज हाम्रो सन नोभा हो नोभाबाट पड्केर कोर रह्यो भने त्यहाँनिर के आउँछ त वाइट डफ आउँछ वाइट डफ भनेको सेतो पुड्के सेतो पुड्के भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि जुन कोर रहेको हुन्छ नि त्यो कोरमा चाहिँ के हुन्छ त भन्दा अब एक्स्ट्रा इनर्जी त
प्रोड्युस हुन सक्दैन। यहाँनेरि प्रोटोन र इलेक्ट्रोन हुन्छ होइन, र इधरहरू चाहिँ के हुन्छ इजेक्ट आउट भइरहेको हुन्छ, ठिक छ। यो प्रोटोन इलेक्ट्रोनहरू इजेक्ट आउट भइरहेको हुन्छ, यसलाई के भन्छ त इलेक्ट्रोन ग्यास भन्छ है। इलेक्ट्रोन ग्यासहरू चाहिँ बाहिर गइरहेको हुन्छ। अब यसलाई वाइट अप भन्यो, र यो बिस्तारै के हुन्छ त अब कलर चेन्ज गर्दै जान्छ, किनभने हिट प्रोड्युस पनि भइरहेको छ होइन, र आफूसँग जति हिट छ त्यसले बिस्तारै बाहिर दिँदै गएपछि यो वाइटबाट केमा चेन्ज हुन्छ त यल्लोमा चेन्ज हुन्छ, अनि रेडमा चेन्ज हुन्छ, र अन्तिममा के हुन्छ त ब्ल्याक ड्वार्फ हुन्छ। ब्ल्याक ड्वार्फ भने चाहिँ कालो ड्वार्फ भनेपछि अब यसले इनर्जी नै बाहिर दिन छोड्छ, र स्टार डाई आउट भयो, वाइट ड्वार्फ त्यतिकै गयो। अब के हुन्छ भन्दाखेरि यो भयो नोभाको, हाम्रो सनको फ्युचर भनेको चाहिँ वाइट ड्वार्फबाट ब्ल्याक ड्वार्फ हुनु हो। सपोज हाम्रो सनभन्दा 2 to 3 times ठुलो स्टार चाहिँ सुपरनोभा भयो नि, पड्क्यो नि, त्यसको कोरमा के हुन्छ त अब कोर चाहिँ यति धेरै कन्ट्र्याक्ट हुन्छ कि त्यहाँ भएको प्रोटोन र इलेक्ट्रोन जुन छ नि त्यो मिक्स भएर न्युट्रोन भन्छ क्या। यति धेरै कन्ट्र्याक्सन हुन्छ कि अब एटोमिक लेभलमै गएर के हुन्छ त हाम्रो इलेक्ट्रोन पनि न्युक्लियसभित्रै छिरेर के भइदिन्छ, त्यहाँनिर सबै कुरा मिक्स भएर न्युट्रोन भनिदिन्छ। यो न्युट्रोन जब भन्छ यसलाई चाहिँ के भन्छ त न्युट्रोन स्टार भन्छ, ठिक छ। अब यो न्युट्रोन स्टारको डेन्सिटी भनेको चाहिँ एकदमै धेरै हुन्छ होइन। सो लगभग सोच्नुहोस् कि तपाईँले न्युट्रोन तपाईँले अर्थलाई चाहिँ के बनाउनु भयो भने एउटा मटरको गेडा जत्रो बनाउनु भयो अरे, कन्ट्र्याक्ट गरेर मटरको गेडा जत्रो बनाउनु भयो भने मास त्यति नै छ, भोल्युम के भयो त एकदमै सानो भयो नि, त्यति बेला डेन्सिटी के हुन्छ होला। हो हामीले चाहिँ के गर्यौँ त्यत्रो ठुलो स्टारलाई कत्रो बनाउँछौँ त भन्दाखेरि सनभन्दा 3 to 4 times ठुलो स्टारको रेडियस लगभग 10 kilometers जति मात्रै हुन्छ क्या। 10 kilometers भनेको कति सानो हो त। सो त्यत्रो ठुलो अब्जेक्टलाई 10 kilometers बनाउँदाखेरि त्यहाँनिरको ग्राभिटेसनल पुल कति धेरै होला, वी क्यान जस्ट इमेजिन। सपोज अब यो स्टार चाहिँ रोटेट गरिरहेछ, यो यसलाई न्युट्रोन स्टार भनौँ, यो न्युट्रोन स्टार चाहिँ रोटेट गरिरहेछ भने यसले यो न्युट्रोन स्टार भयो, यो रोटेट गरिरहेछ भने यसले आफूबाट साइडबाट बिमहरू दिन सक्छ। जब न्युट्रोन स्टार घुमिरहेछ यसले बिमहरू दिन सक्छ, लाइटहरू बाहिर दिन सक्छ, यो धेरै जस्तो गामा रेडिएसनहरू दिन्छ, एकदमै पावरफुल रेडिएसनहरू, यसलाई चाहिँ के भन्छ पल्सार भनेर भन्छ, ठिक छ। रोटेटिङ न्युट्रोन स्टारलाई चाहिँ के भन्छ त पल्सार भनेर भन्छ, र इधरको चाहिँ फ्रम मिली सेकेन्ड्स टु सेभरल सेकेन्ड्समा के हुन्छ रेगुलर इन्टरभलमा चाहिँ के गर्छ पल्सार्सले गामा रेडिएसन्सहरू विभिन्न रेडिएसन्सहरू निकालिरहेको हुन्छ। अब यो रेडिएसन्सहरूलाई चाहिँ हामीले जे होस् हाम्रो टेलिस्कोपहरूबाट सेटेलाइटहरूबाट अब्जर्भ गर्न सक्छौँ, ठिक छ। अब के भयो अरे भने यो त हाम्रो न्युट्रोन स्टारको केस भयो। अब 5 times सोलर मास छ भने, 5 times सोलर मास छ भने के हुन्छ त न्युट्रोन स्टार पनि अझै कन्ट्र्याक्ट हुन्छ। अझै कन्ट्र्याक्ट भएर के हुन्छ त भन्दाखेरि यसको रेडियस चाहिँ यति सानो हुन्छ कि अब एउटा सानो एक्सपेरिमेन्ट हामी सपोज गरौँ, कस्तो भन्दाखेरि अर्थमा हामीले यसरी बल माथि फाल्यौँ भने के हुन्छ त त्यो रिटर्न हुन्छ, तर हामीले 11.2 kilometers per second स्पिडले बल फाल्यौँ भने के हुन्छ त यो स्केप हुन्छ अर्थको एटमोस्फियरबाट। लाइटको केसमा पनि त्यही हो, लाइट पनि ठिक छ, एकछिन लाइटको केस एकछिन पछि कुरा गरौँला। सपोज हामीले यही बल चाहिँ गएर जुपिटरमा फाल्ने हो भने जुपिटरमा के हुन्छ हामीले अझै धेरै भेलोसिटीले फाल्नुपर्ने हुन्छ, किनभने जुपिटरको मास धेरै छ। र हामीले यदि अर्थको डेन्सिटी चाहिँ हेभी तरिकाले बढायौँ भने होइन, यसको मतलब यहाँनिर के हुन्छ त मास थोरै भोल्युम, सरी मास एउटै छ भोल्युम एकदमै थोरै छ भने यहीँनिर तल फेरि पुल गर्न सक्छ क्या होइन। हामीले जुपिटरलाई नै सानो बनायौँ भने त्यसको स्केप भेलोसिटी बढ्दै जान्छ। सपोज अब हामीले एउटा स्टारलाई कत्रो बनायौँ अरे त भन्दाखेरि एउटा सानो बलको साइज बनायौँ अरे, बलको रेडियस त केही सेन्टिमिटर होला। सपोज एउटा हामीले कत्रो भन्दाखेरि यहाँदेखि सनको डिस्टेन्स जति छ नि त्यति नै ठुलो स्टारलाई चाहिँ एउटा टेनिस बल जत्रो बनायौँ भने के होला त, त्यो सोच्दाखेरि त्यहाँबाट चाहिँ लाइट पनि स्केप गर्दैन अरे क्या। त्यस्तोलाई चाहिँ के भन्छ त ब्ल्याक होल भनेर भन्छ। ब्ल्याक होलमा चाहिँ के हुन्छ त भन्दा त्यहाँबाट चाहिँ लाइट पनि के हुन्छ स्केप आउट हुँदैन।
हामीले रेडिएशन ब्ल्याक होल कति भेट्न सक्छौं 2gm by c स्क्वायर हामीले कुनै मासलाई ब्ल्याक होल बनाउनु पर्ने छ भने त्यसको रेडियस कति हुनुपर्छ भन्ने कुरा हामीले यहाँबाट क्याल्कुलेसन गर्न सक्छौं हैन सो यति रेडियसलाई चाहिँ के भन्छ त स्वार्टचाइल्ड रेडियस भनेर भन्छ ठीक छ स्वार्टचाइल्ड रेडियसले चाहिँ हामीलाई के दिन्छ त ब्ल्याक होलको साइज दिन्छ सो सनको रेडियस क्याल्कुलेट गर्नुपर्ने हो भने ब्ल्याक होल हुनको लागि 300 मिटर हुनुपर्छ रे के सनको डायमिटर अघि हामीले कति भनेको थियौ त सनको डायमिटर भनेको हाम्रो 1.4 × 10⁻¹⁹ किलोमिटर छ सरी 9 मिटर छ अब यो यतिलाई चाहिँ हामीले 300 मिटर बनायौँ भने सन ब्ल्याक होलमा कन्भर्ट हुन्छ यो त कति खतरा कुरा हो यो अब ग्यालेक्सीहरू ठिक छ हामीले ब्ल्याक होलसम्म बुझ्यौँ र के भन्छ भन्दाखेरि हरेक ग्यालेक्सीको बिचमा चाहिँ के छ त एउटा ब्ल्याक होल छ भन्छ क्या ब्ल्याक होलले चाहिँ के गर्छ त त्यो ग्यालेक्सीलाई रोटेट गराइरहेको छ जस्तो कुरा भयो जसरी सनको वरिपरि सबै कुरा घुमिरहेछ त्यसरी हरेक ग्यालेक्सीको बिचमा के हुन्छ त एउटा ब्ल्याक होल घुमिरहेछ भन्छ अब ग्यालेक्सीको कुरा हेरौँ थोरै ग्यालेक्सी भनेको चाहिँ तारापुञ्ज जस्तो भयो तारापुञ्ज भनेको तारै ताराले मिलेको होइन अब विश्व ब्रह्माण्डमा कति बिलियन्स अफ ग्यालेक्सिजहरू छ जति स्टार्सहरू छन् नि हाम्रो मिल्की वेमा त्योभन्दा धेरै ग्यालेक्सिजहरू छ क्या अब ग्यालेक्सिजहरू भनेको के हुनसक्छ स्पाइरल इलिप्टिकल त्यसै गरी इरेगुलर सेपको पनि हुन्छन् अब हाम्रो सेप अनुसार पनि ग्यालेक्सी कति नयाँ कति यङहरू भन्ने कुराहरू पनि भेटाउन सकिन्छ हाम्रो अब स्पाइरलहरू भयो एउटा सर्टेन सेपको छ भने त्यो चाहिँ यङ ग्यालेक्सीहरू भनेर बुझिन्छ त्यसै गरी अरू भनेको चाहिँ जे होस् बिस्तारै अब ओल्ड ओल्ड हुँदै गएको ग्यालेक्सीलाई भन्छ सो यहाँनेरि हामीले युनिभर्समा भएको विभिन्न अब्जेक्टहरूको बारे डिस्कस गऱ्यौँ यो अब्जेक्टहरू के हो त यहाँनेरि के हुन्छ भनेर डिस्कस गऱ्यौँ होइन सो तपाईँलाई अझै बुझ्न मन छ अथवा जस केही क्वेसन छ भने चाहिँ तपाईँले नेपाल अनलाइन स्कुलमा कमेन्ट गर्न सक्नुहुन्छ सो थ्याङ्क यू फर वाचिङ